पार्टी विधान र संविधानले दिएको समय सीमा कटाएर वैधानिकताको प्रश्नकै बीच नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु भएको छ। कान्तिपुर समाचारमा आज कांग्रेस महाधिवेशनले जुराएको ओली दाहाल र नेपालको भेट, उनीहरूको छेडखानी, निर्वाचन प्रक्रिया सुरु भइसक्दा पनि कांग्रेसमा नेतृत्वका लागि उम्मेद्वारको छैन टुङ्गो, साथमा संकटमा संस्थान श्रृंखलाको 5औं अङ्कमा नागरिक उड्डयन प्राधिकरणमाथि सुमन पन्तको विशेष रिपोर्ट। प्रजातान्त्रिक व्यवस्था कुल्चेर कु गरेका म्यानमारका सेना प्रमुखमाथि अन्तर्राष्ट्रिय अदालतमा उजुरी र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। कांग्रेसको 14औं महाधिवेशन सुरु, तानाशाहीबाट जोगिन तीनै तहमा आफ्नै सरकार हुनुपर्ने देउबाको भनाई, लोकतन्त्रका लागि सहकार्यमा प्रमुख दलका नेताहरूको जोड। कांग्रेसमा नेतृत्वका लागि उम्मेद्वारको अन्यल कायमै, निर्वाचन प्रक्रिया सुरु भइसक्दा शीर्ष नेताहरू गुट मिलाउनमै व्यस्त, महाधिवेशन प्रतिनिधिहरू रणभुल्लमा। नागरिक उड्डयन प्राधिकरणको बजेट पास नहुँदा विमानस्थल निर्माण र स्तरोन्नतिमा ढिलाइ, नेतृत्व हडप्ने होडले संस्थानहरूको क्षमतामा ह्रास। कु गर्दै सत्ता हत्याएका म्यानमारका सेना प्रमुख विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतमा उजुरी, आन्दोलन दबाउन मानवता विरोधी कार्य गरेको आरोप। र फ्रेन्ड्स क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी ए डिभिजन लिगको शीर्ष स्थानमा, च्यासल युथमाथि त्रिभुवन आर्मीको 2-0 को जित। सत्तारूढ नेपाली कांग्रेसको 14औं महाधिवेशन आजदेखि सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा भएको उद्घाटन समारोहमा प्रमुख दलका नेताहरूले लोकतन्त्र र समृद्धिका लागि सहकार्यमा जोड दिएका छन्। कांग्रेसको ध्यान भने आगामी चुनावमा केन्द्रित रहेको छ। महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले अघिल्लो ओली सरकारको जस्तो त्रासबाट मुलुकलाई मुक्त पार्ने बताए। तीनै तहमा बहुमत ल्याएर देखाउने भन्दै उनले आफ्नो उम्मेदवारी दाबी गर्न समेत भ्याए। हाम्रो आन्तरिक निर्वाचनले कहीँ हाम्रो स्थानीय निर्वाचनमा, कहीँ फेरि आउने राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नहोस्, त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ। र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई, कांग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार कांग्रेसको हुनेछ, कांग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार कांग्रेसको हुनेछ। त्यसका लागि मलाई योपल्ट जिताइदिनुहोस्। सबै दल मिले पनि एमाले एक्लै काफी छ भन्ने गरेका प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज भने एमालेले कांग्रेससँग सहकार्य गर्ने बताए। देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली कांग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढी आएको छ, अहिले पनि तयार छ। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मिलेर अघि बढ्दा मात्रै शान्ति प्रक्रिया र गणतन्त्र बलियो हुने जिकिर गरे। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धा भित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। र अहिले हामी जे सफलता भनेका छौँ, एकताबाट, गठबन्धनबाट प्राप्त भएको सफलता हो। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रियता र लोकतन्त्रको रक्षा गर्न नेपाली जनता सक्षम भएको बताए। नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छ। पार्टी विभाजनपछि कमजोर शक्ति भएकाले पनि कम्युनिस्ट नेताहरूले सहकार्यमा जोड दिएका हुन्, तर त्यसका लागि उनीहरूले कांग्रेसको साथ खोजेको देखिन्छ। नेपाली कांग्रेसले 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयन प्रक्रिया आजबाट सुरु भएको छ।
कङ्ग्रेसले विधानले तोकेको अवधिभन्दा 1 वर्ष 9 महिना ढिलो गरी महाधिवेशनबाट 14 पदाधिकारी सहित 168 सदस्यीय केन्द्रीय समिति निर्वाचित गर्नेछ। कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले महाधिवेशन प्रतिनिधिहरूको नामावली प्रकाशित गरिसकेको छ। उद्घाटन सत्रपछिको बन्द सत्रबाट केन्द्रीय समितिले पारित गरेको महामन्त्री द्वयको राजनैतिक प्रतिवेदन र कोषाध्यक्षले पेश गरेको आर्थिक प्रतिवेदन पारित गर्नेछ। त्यसपछि नयाँ नेतृत्वका लागि भोलिबाट निर्वाचन प्रक्रिया सुरु हुनेछ। कार्यक्रम पश्चात फेरि बन्द सत्र 1 घण्टाको हुनेछ र 1 घण्टामा आफ्नो प्रतिवेदनहरू प्रस्तुत गर्ने काम आज सम्पन्न हुन्छ र भोलि निर्वाचनको कार्यतालिका प्रकाशन भइसकेको छ र भोलि 14औं महाधिवेशनको निर्वाचनको लागि विभिन्न पदाधिकारी र सदस्यहरूले आफ्नो मनोनयन पत्रहरू राख्ने भनेर भोलिको कार्यक्रम सूचनाहरू प्रकाशित भइसकेको छ। कङ्ग्रेसले भोलि बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयनको समय निर्धारण गरेको छ भने 26 गते साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने कार्यतालिका छ। त्यसैगरी 27 गते बिहान 8 बजेदेखि मतदान प्रक्रिया सुरु हुने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। कङ्ग्रेसले यसपटक विद्युतीय भोटिङ मेसिनको प्रयोग नगर्ने भएकाले मतदान गर्न एकजनालाई कम्तीमा 2 घण्टा समय लाग्ने बताइएको छ। यसैबीच शीर्ष नेताहरूले आफ्नो समूहबाट उम्मेद्वारको टुङ्गो लगाउन नसक्दा महाधिवेशन प्रतिनिधिहरू कसरी अगाडि बढ्ने भन्नेमा अन्योलमा परेका छन्। यसै विषयमा थप जानकारी दिन महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट संवाददाता पर्वतराज घिमिरे हाम्रो सम्पर्कमा जोडिएका छन्। पर्वतजी, केही बेर अघि हाम्रा अर्का संवाददातासँग कुराकानी गर्दाखेरि बन्द सत्रको तयारीबारे हामीले कुराकानी गरेका थियौँ। बन्द सत्र तयारी हुन लागेको बारेमा उहाँले जानकारी गराउनु भएको थियो। के भइरहेको छ महाधिवेशन स्थलमा अहिले? सहकर्मी पर्वतराज घिमिरेसँग हामी आगामी बुलेटिनमा फेरि कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसको महाधिवेशनको उद्घाटनले झन्डै 1 वर्षदेखि पानी बाराबारको स्थितिमा रहेका प्रमुख कम्युनिस्ट दलका नेतालाई एकै ठाउँमा उभ्यायो। तर त्यहाँ पनि उनीहरूले एक अर्कालाई घोषपेच र छेडखानी गर्न भने छाडेनन्। एउटै नेकपा 3 टुक्रा भएपछि पहिलो पटक एउटै मञ्चमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसलाई शुभकामना दिँदा एक अर्काप्रति घोषपेच गर्न बिर्सेनन्। नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट। एक्लै हिँड्ने अहङ्कार गर्न खोज्दा जसले अहङ्कार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पीर छ, सधैँ सुन्छु। सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। भर्खरै नेतृत्वमा पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले नेता गाउँमा पुग्दा चोरको संज्ञा दिने गरेको गम्भीर आरोप लगाए। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। यो अभिव्यक्तिप्रति भने अरू नेताहरूले आपत्ति जनाए। दाहालले त सहभागीलाई सोधे के यो साँचो हो? जवाफमा लामै हुटिङ भयो हो। त्यसपछि दाहालले त्यो कुरा गलत भएको भन्दै थप प्रश्न पार्न खोजेका थिए। नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले, भन्नुभयो, तपाईँहरूले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। एमाले अध्यक्ष ओलीले भने उनै लिङदेनलाई कटाक्ष गर्दै भर्खरको बाछोको कुदाई भन्दै बिस्तारै ठाउँमा आउने टिप्पणी गरे। भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ सभापति भएको, अलिकति राताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मञ्चमा एकै पंक्तिमा भए पनि ओली र नेपाल बीच त हेराहेर समेत भएन। दाहाल र ओली बीच भने हिँड्ने बेला औपचारिक नमस्ते आदान प्रदानसम्म भयो। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन र बन्द सत्रबारे थप जानकारी दिन यति बेला
महाधिवेशन स्थलबाट सहकर्मी पर्वतराज घिमिरे सम्पर्कमा जोडिएका छन्। पर्वतजी, अहिले महाधिवेशन स्थलमा के भइरहेको छ? बन्द सत्रको तयारी के कसरी भइरहेको छ? प्रवीणजी, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पार्टीको विधान र संविधानले व्यवस्था गरे अनुसार भन्दा निकै ढिला गरी आज उद्घाटन सत्र चाहिँ सम्पन्न भएको छ। केही बेर अगाडि सम्पन्न उद्घाटन सत्र अब बन्द सत्र सुरु भएको छ। केही बेर अगाडि मात्रै बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा आर्थिक प्रतिवेदन र त्यसै गरी पार्टीका महामन्त्रीले चाहिँ राजनीतिक प्रतिवेदनको विषयमा प्रस्तुत गर्नुहुनेछ। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखक हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ। म उहाँसँग प्रत्यक्ष कुराकानी गर्दछु। स्वागत छ यहाँलाई कान्तिपुर टेलिभिजनमा। धन्यवाद। निकै लामो रस्सा कसीपछि नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन भन्ने जुन अन्योलता हुँदै आज उद्घाटन सत्र सम्पन्न भएको छ। अबको तालिका के हो? यहाँले भन्नुभएको जस्तो वास्तवमा हाम्रो 14औं महाधिवेशन समय तालिका भन्दा गर्नुपर्ने समयभन्दा केही ढिलो गरी भएको छ। कोभिड-19 लगायतका विभिन्न कारणहरूले हामीले समयमा सम्पन्न गर्न सकेका थिएनौँ। तर आज बडो खुसीको कुरा छ कि हाम्रो पार्टीको 14औं महाधिवेशन को उद्घाटन समारोह आज अत्यन्त उत्साहका साथ भव्य समारोहका बीच उद्घाटन कार्यक्रम समापन भएको छ। अहिले बन्द सत्र सुरु भएको छ। त्यो बन्द सत्रभित्र के हुन्छ आज? आज बन्द सत्रमा मूलतः 3वटा विषयहरूमा दस्तावेजहरू प्रस्तुत हुन्छन्। एउटा पार्टीको महामन्त्रीको प्रतिवेदन प्रस्तुत हुन्छ बन्द सत्रमा। अर्को हाम्रो विधानअनुसार नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान भन्ने संस्था छ, जसले पार्टीको नीतिहरूका बारेमा छलफल गर्छ, नीतिहरू निर्माण गर्ने काम गर्छ, पार्टीका विभिन्न विषयमा अनुसन्धान गर्छ र पार्टीका साथीहरूलाई सदस्यहरूलाई प्रशिक्षण गर्ने काम गर्छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान जसको संयोजक अथवा जसको प्रमुख उपसभापति प्रतिवेदनहरू आज पास गर्छ बन्द सत्रले, त्यसको पनि प्रतिवेदन प्रस्तुत हुन्छ। त्यो उपसभापतिजीले त्यो प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ र पार्टीको आर्थिक प्रतिवेदन, लेखा सम्बन्धी आय र व्यय सम्बन्धी प्रतिवेदन कोषाध्यक्षजीले प्रस्तुत गर्नुहुन्छ। मूलतः यी 3वटा दस्तावेजहरू प्रस्तुत हुन्छन् र आज ती पारित हुन्छन्। भोलिको तालिका? भोलि हामी निर्वाचनमा प्रवेश गर्छौँ। भोलि बिहानदेखि हामी अब निर्वाचन कार्यक्रमहरू प्रारम्भ हुन्छन्। भोलि दिनभरिमा उम्मेदवारहरूको नामाङ्कन गर्ने काम हुन्छ। साँझसम्म 5 बजेसम्म, 5 बजेपछि नामाङ्कनहरूमा दाबी विरोध गर्ने, पहिलो नाम उम्मेदवारहरूको नामावली प्रकाशन गर्ने, दाबी विरोध गर्ने, अन्तिम नामावली प्रकाशन। यो निर्वाचन समितिको तालिका अनुसार भोलि 10 बजेबाट चाहिँ नोमिनेसन दर्ता हुँदैछ। तर तपाईँहरू अहिलेसम्म पनि कसले कुन पदमा उम्मेदवारी दिने भन्ने कुरामा तपाईँहरू सहमत भइसक्नु भएको छैन? उम्मेदवारको नामावली दर्ता गर्ने, नामाङ्कन गर्ने, नोमिनेसन गर्ने समय भोलि 5 बजेसम्म छ। अब 5 बजेसम्म यो अभ्यास निरन्तर भइरहन्छ। मलाई लाग्छ भोलि दिउँसोसम्ममा उम्मेदवारी समूहहरूको तय हुन्छ र तदनुरूप 5 बजेभित्रमा उम्मेदवारी दर्ता हुन्छ। आज रातभरिमा त्यो खिचडी पाक्ने होला होइन? अब आज रातमा पनि अभ्यास हुन्छ, भोलि बिहानदेखि अभ्यास हुन्छ। भोलि दिउँसोसम्ममा सबै कुरा टुङ्गोमा लाग्ला र 5 बजेभित्रमा नोमिनेसन होला। तपाईँको त्यो नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि झन्डै 60% चाहिँ युवा प्रतिनिधि सहभागी भएको छन् यो पटक। उनीहरूको चाहना चाहिँ त्यो पुस्तान्तरणको उनीहरूले चाहिरहेका छन् क्या, तर नेतृत्वले त्यो चाहेकै छैन। होइन, हेर्नुहोस्, पार्टीको नेतृत्वमा को जाने, कसलाई नेतृत्वमा राख्ने भन्ने महाधिवेशनले नै तय गर्ने कुरा हो। अब महाधिवेशनमा युवाहरूको राम्रो उपस्थिति छ योपालि, यो हाम्रो लागि उत्साहको कुरा पनि हो। पार्टीका प्रति युवाहरूको आदिवासी, जनजाति, दलित, महिला पिछडिएको क्षेत्र, वर्ग, मधेसी, मुस्लिम, थारू सबै सीमान्तकृत समुदायको पनि ठुलो उपस्थिति छ। खसारेको उपस्थिति त छँदैछ। त यसले पार्टीलाई अत्यन्त समावेशी बनाएको छ। अब युवा नेतृत्वको पनि कुरा उठेको छ, पुस्तान्तरको कुरा पनि उठेको छ, तर सँगसँगै अनुभवी नेतृत्वको आवश्यकता छ। अहिलेसम्म पार्टीलाई नेतृत्व दिएर
पार्टी सञ्चालन गरेका नेताहरूले नै नेतृत्व लिनुपर्छ र पदाधिकारीहरूमा युवाहरू पनि आउनुपर्छ भन्ने आवाज सबैभन्दा बलियो छ। भोलि 5 बजेसम्ममा तपाईँहरू टुङ्गो लगाउनुहुन्छ? भोलि 5 बजेसम्ममा नोमिनेसन हुन्छ हाम्रो। त्यसपछि पर्सि दिनभरि फिर्ता लिने आदि इत्यादि कामहरू हुन्छ र 27 गते बिहानदेखि मतदान हुन्छ। हस् त, धन्यवाद। उहाँ हुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखक। उहाँले निर्वाचन तालिकाका विषयमा हामीलाई जानकारी गराउँदै हुँदै महाधिवेशन उद्घाटन समारोहमा शुभकामना दिँदै तराई मधेस केन्द्रित र केही दलका नेताहरूले आफ्नी असन्तुष्टि पोखेका छन्। उनीहरूले संसद प्रभावकारी नहुँदा र न्यायालयको विवादले जनताको हित नगरेको समेत गुनासो गरे। तर राष्ट्रिय हित, विकास र लोकतन्त्र रक्षाका लागि मिलेर अघि बढ्नुपर्नेमा उनीहरूको जोड छ। राष्ट्रिय पहिचानलाई सुरक्षित बनाएर मात्रै नेपालको विशिष्ट पहिचान सुरक्षित हुनेछ। यसलाई व्यवहारमा लागू गर्ने दायित्व हामी सबै नेता र कार्यकर्ताहरूको हो। हाम्रो असन्तुष्टि वर्तमान संविधानसँग चाहिँ रहँदै आएको छ र अहिले पनि हाम्रो असन्तुष्टि कायमै छ। यो संविधानको फरवर्ड मधेसमा चाहिँ जब मसौदा सार्वजनिक गरिएको थियो त्यसै बेलादेखि चाहिँ यहाँ चाहिँ असन्तुष्टि प्रकट हुन थाल्यो। अहिले पनि प्रतिगमनको विरुद्धमा पनि नेपाली काङ्ग्रेससँगै लगातार रूपमै गठबन्धनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दुर्भाग्यवश अहिले हाम्रा 3 अङ्गमध्ये आज न्यायपालिकासँग भागभण्डा गरेर शासन चलिरहेको छ र न्यायपालिकाले कार्यकारीसँग भागभण्डा लिन्छ र न्याय गर्छ। त्यो निष्पक्ष होला? विगतका हाम्रा गल्ती, कमी, कमजोरीहरू सुधार गरेर अगाडि बढौँ। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु भइसक्दा शीर्ष नेताहरूको गुटगत छलफल जारी छ। यसै विषयमा थप जानकारी दिन 32 पुतलीबाट हाम्रा संवाददाता दीपा दाहाल अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपाजी, 32 पुतलीमा अहिले के भइरहेको छ? अनिताजी, यति बेला यहाँले भने जस्तै अनुपम फुडल्यान्डमा रामचन्द्र पौडेल समूहको भेला भइरहेको छ। मैले यहाँको स्थितिको बारेमा वर्णन गर्नुपर्दाखेरि यति बेला भित्र हलमा खास गरी सभापतिका आकांक्षीहरू प्रकाशमान सिंह, रामचन्द्र पौडेल, शेखर कोइराला र शशाङ्क कोइरालाका साथमा केही केन्द्रीय सदस्यहरू जो रामचन्द्र पौडेल पक्ष समूहका छन् उनीहरू बसिरहेका छन् र उनीहरूले आज सकेसम्म निर्णायक वार्ता गरेर भए पनि सभापतिमा साझा उम्मेदवार तय गर्ने रणनीतिका साथ यो छलफल चलिरहेको छ। बाहिरको कुरा गर्ने हो भने रामचन्द्र पौडेल पक्षधरका नेता तथा कार्यकर्ताहरूको यहाँ ठूलो जमघट देखिन्छ। उनीहरूले एक किसिमले जसरी पनि साझा उम्मेदवार तयार गर्नुपर्छ भन्ने दबाब दिनका लागि यहाँ उपस्थिति जनाइरहेका छन्। तर महत्त्वपूर्ण कुरा के छ भने यस्ता खालका छलफलहरू रामचन्द्र पौडेल समूहका लामो भइरहेका छन्। खास गरी विगत एक सातादेखि साझा उम्मेदवार तय गर्ने भन्दै विभिन्न किसिमका छलफलहरू भए, आन्तरिक रूपमा भए, गोप्य रूपमा भए, त्यसै गरी सदस्यहरूलाई राखेर पनि त्यस्ता खालका छलफलहरू भएका छन्। कहिले नेताका घरमा छलफल भए त कहिले पार्टी प्यालेसमा यस्ता खालका छलफल भए, तर उनीहरूले साझा उम्मेदवार तय गर्न सकेका छैनन्। एक किसिमको दबाब उनीहरूलाई परेको छ, किनभने अब भोलि बिहान 8 बजेदेखि नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत मनोनयन दर्ता प्रक्रिया सुरु हुनेछ। त्यति बेलासम्म यदि रामचन्द्र पौडेल पक्षधरबाट साझा उम्मेदवार तय हुन सकेन भने यिनीहरूमाथि नै प्रश्न उठ्ने भनेर नेता कार्यकर्ताले भनिरहेका छन्। किनभने यदि रामचन्द्र पौडेल पक्षधरबाट साझा उम्मेदवार तय हुन सकेन भने सभापति एवं वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई फाइदा पुग्ने यो समूहको अड्कलबाजी छ। त्यसैले जसरी हुन्छ साझा उम्मेदवार तय गर्नुपर्छ भनिएको छ। तर महत्त्वपूर्ण कुरा के छ भने अनिता, यसमा चारैजनाले मै सभापति हुनुपर्छ भनेर दाबी छोडिरहेको अवस्था छैन। किनभने प्रकाशमान सिंहले म यसपालि जसरी पनि सभापति हुनुपर्छ भनेर त्यसको तयारी गरिरहनु भएको छ भने
शेखर कोइरालाले पनि त्यत्तिकै आफ्नो आन्तरिक तयारी गरिरहनु भएको छ। शशाङ्क कोइराला र रामचन्द्र पौडेल केही लचक देखिए पनि यदि सहमति भएन भने आफू पनि सभापतिका लागि अगाडि बढ्ने उनीहरूको तयारी देखिन्छ। त्यस हिसाबमा यो बेला यति बेलाका लागि अर्थपूर्ण मानिएको छ। अनिता दिपाजी, अब जसरी हिजो पनि छलफल जारी नै थियो वरिष्ठ नेता पौडेल पक्षको, आज बिहान पनि उनीहरूको छलफल जारी नै थियो। अब यसरी पौडेल पक्षको हटले देउबा पक्षलाई त फाइदा अवश्य नै पुग्छ होइन र? एकदमै अघि मैले भने जस्तै यदि यो समूहबाट साझा उम्मेदवार तय हुन सकेन भने स्वाभाविक रूपमा शेरबहादुर देउवालाई फाइदा पुग्छ। त्यो कुरा उनीहरूले बुझेका पनि छन्। उनीहरूलाई यो के थाहा छ भने यदि आफ्नो तर्फबाट साझा उम्मेदवार तय हुन सकेन भने यसको स्वत फाइदा शेरबहादुर देउवालाई पुग्नेछ। त्यसैले उनीहरूले प्रयास गरेको देखिन्छ। तर प्रयास भने अहिलेसम्म सफल हुन सकेको छैन, किनभने उनीहरूले लामो छलफल गरेका छन्, अहोरात्र छलफल गरिरहेका छन्। आज भ्रिकुटी मण्डपमा उद्घाटन सत्र सकिए लगतै यहाँ अहिले निर्णायक भनिएको छ यो वार्तालाई। तर वार्ता सफल हुन्छ या हुन्न त्यो अहिले यसै भन्न सकिएन। तर उनीहरूमाथि ठुलो चुनौती र दबाब पनि छ। देशभरिबाट यहाँ उपस्थित भएका सभापतिहरू, नेताहरू, कार्यकर्ताहरू सबैले जसरी पनि साझा उम्मेदवार तय गर्नुपर्छ। यदि साझा उम्मेदवार तय हुन सकेन भने त्यसको स्वाभाविक फाइदा शेरबहादुर देउवाले उठाउँछन् भन्ने यो पक्षको अनुमान छ। त्यसैले यिनीहरूले प्रयास त गरिरहेका छन्, तर त्यो प्रयास सफल हुन सकेको छैन अहिलेसम्म। हजुर, हस्, धन्यवाद दिपाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दिपा दाहाल। 32 पोतेलीमा अहिले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको गुटगत छलफल जारी छ। यसै विषयमा हामीलाई जानकारी गराउनु हुँदै अब बाँकी समाचार। दिउँसो 1 बजेका लागि तय भएको नेपाली कांग्रेसको महाधिवेशन उद्घाटन समारोह झण्डै 1 घण्टा ढिला सुरु भयो। समापन भने साँझ 6:30 बजेपछि मात्रै भयो। 1.5 दर्जनभन्दा धेरैले भाषण गर्दा महिला नेताहरू भने 2 जनाले अवसर पाए। सहकार्यको कुरा गरे पनि आफ्नो भाषण सकेर प्रमुख दलका नेताहरू बाहिरेपछि उद्घाटन सत्रमा कांग्रेसका अधिकांश नेताले आत्मसमीक्षा गरेर पार्टी अगाडि बढ्नुपर्नेदेखि धर्मनिरपेक्षताका विषयमासम्म उठाउन भ्याए। आज हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्ने बेला आएको छ। यही बेलामा हामीले आत्ममूल्याङ्कन गर्नुपर्दछ। हाम्रो आफ्नै मूल्याङ्कन गर्ने पनि हो यो अधिवेशन। धर्मनिरपेक्षता शब्द ठिक होइन। धर्म निरपेक्ष हुँदैन, न धर्म सापेक्ष हुन्छ। धर्म त स्वतन्त्र हुन्छ। त्यसैले यो त अब यो पछिका कुराहरू हुन्। किन्छ भने निरोध र सहसम्मतिबाट नेतृत्व प्रदान गर्न सक्यो भने राम्रो होला। सकिँदैन भने प्रतिस्पर्धामा हामी सबै छौँ, धेरै छौँ, म पनि छु। त्यो राम्रो प्रतिस्पर्धा, मैत्रीपूर्ण प्रतिस्पर्धा निस्क्यौँ। सुकै त्याग गर्नुपर्छ, सबैजना मिलेर गर्नु। म कोषाध्यक्ष छु। अहिले यही मञ्चबाट धेरै साथीहरू, युवा युवतीहरू, हाम्रो दिदी बहिनीहरू, बुजुर्ग साथीहरू यो महाधिवेशनबाट चुनेर आउनु भएछ। म कुनै पदमा उम्मेदवारी नदिने तपाईहरूलाई धन्यवाद। जहाँ हुनुहुन्छ प्रतिस्पर्धामा त्यहाँ बस्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, परिणाम निकाल्नुहोस्। परिणामपछि सारा युवाहरू एकता गर्ने अभियान पनि तपाईँले प्रारम्भ गर्नुहोस्। मेरो तपाईँ युवाहरूलाई आग्रह छ। कांग्रेसको 14औं महाधिवेशनमा आन्तरिक राजनीतिक सरगर्मी मात्रै छैन, कस्तो थियो त महाधिवेशन स्थलको दृश्य? सहकर्मी सरोज सिंह थापाको रिपोर्ट। 75 वर्षीय राजनीतिक इतिहास बोकेको नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन काठमाडौँको भिरकुटी मण्डपमा जारी छ। देशको 77 वटै जिल्लाबाट उपस्थित महाधिवेशन प्रतिनिधिको उपस्थिति कस्तो छ त? म मोस्टो कुलदेवताको धामी हो। हामी चाहिँ धार्मिक मान्छे हो। बझाङमा, सुदूरपश्चिममा, कर्णालीदेखि मध्यपश्चिमदेखि सबै मोस्टो कुलदेवता मान्छन्। त्यही भएर म यो मोस्टो कुलदेवताको पोसाक हो। 78 वर्षमा 7औं पल्ट म महासमिति सदस्य भएर आएको हो। मैले बच्चै हुँदा 17 सालको बिपी कोइराला प्रधानमन्त्री हुँदाको महाधिवेशन पनि हेर्ने सौभाग्य पाएको थिएँ मैले। 7औं, त्यसपछि 8औं कलबल गुडीदेखि 48देखि लगातार म महासमितिमा छु। मेरो नाम लालचिरा बुढा हुलोबाट कार्यक्रम हेर्न आएको हुँ। 3-4 प्लेनहरू चेन्ज गरेर आएँ।
यो अधिवेशनबाट म के अपेक्षा राखेका छु भन्ने हाम्रो जुन गुट उपगुटमा पार्टी विभाजित भएको छ त्यो एक होस्, गुट उपगुट समाप्त होस् अनि देशको भलो होस्। अहिले सबै पार्टीहरूको महाधिवेशन भइरहेको छ। नेपाली काङ्ग्रेस गुट उपगुटको स्थितिमा छ। यो गुट उपगुटको स्थितिलाई परिवर्तन गरेर एकरूपताको रूपमा अघि आओस्। यो महाधिवेशन हेरौँ, नेपाली काङ्ग्रेसहरूको आश पनि छ। हजुर हामीलाई क्या हामी जस्तो पनि मान्छे हो। यो चाहिँ हामीहरूको नेपाली कल्चरल ड्रेस हो। यो शेर्पा, यो अब बाहुन क्षेत्रीहरूले लाउने ड्रेस हो। यो गाउँबाट यो चाहिँ महाधिवेशन सफल पार्नको लागि आएको र आएको मात्र होइन, यो हाम्रो चाहिँ संस्कृति संस्कारसँग पनि जोडिएको कुरो छ र यसमा चाहिँ नि हाम्रो वेशभूषा पनि ठुलो कुरा। देशकै पुरानो र लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट समावेशिताको मुद्दा प्रखर रूपमा कसरी अगाडि बढ्न सक्ला त्यो भने हेर्न बाँकी छ। क्यामेरामा सञ्जय लुइटेलका साथमा सरोज सिंह थापा, भेरकुटी मण्डप, काठमाडौँ। अब जनताको आवाज। हामीले आज नेपाली काङ्ग्रेसको महाधिवेशनमा सहभागीलाई सोधेका छौँ, रूपान्तरणको नारा लिएको काङ्ग्रेस महाधिवेशनबाट के अपेक्षा गर्ने? जनताको आवाज। परिवर्तनका लागि परिवर्तन मात्र नभएर पुस्तान्तरण परिवर्तन वैचारिक सिद्धान्तका आधारमा परिवर्तन हुनुपर्छ। जनताको भावनालाई मुखरित गर्न सक्ने व्यक्तिहरू चाहिँ को अब छनौट यो महाधिवेशन प्रतिनिधिले गर्नुपर्छ। आम नेपाली जनताको भाग्य र भविष्य कोर्ने खालको काङ्ग्रेस हुनुपर्छ। भ्रष्टाचारलाई निर्मूल गर्ने काङ्ग्रेस हुनु पर्यो। जो दृढ विश्वास छ, सङ्कल्प छ, उनीहरू राष्ट्र विकास गर्न सक्छन्, त्यो युवा नेतृत्व चाहिन्छ। महिलाहरूको समस्याको लागि बोलिदिने सक्षम र सबल छ भने रूपान्तरण नभइकन बुढाले पनि काम गर्न सक्छ। गाउँघरमा हुनुहुन्छ उहाँहरूलाई पनि नेतृत्वमा लग्नुपर्छ भन्दै आफू अगाडि बढ्दै र आफ्नो हस्ते गराउने खालका महिलाहरू चाहिँ ल्याउनु हुनेछ भन्ने एउटा अपेक्षा राखेका छौँ। पार्टी सभापति र प्रधानमन्त्री एक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। देशमा विकास गरेर नेपाली युवा बाहिर जान नपरोस्। यो 14औं महाधिवेशन एउटा सक्षम नेतृत्व ल्याओस्। जनताको भावना बुझ्ने र यो देशलाई समृद्धि बनाउने खालको चाहिँ नयाँ नेतृत्व चयन होस्। काठमाडौँमा बागमती करिडोर निर्माण सुरु भएको झन्डै 15 वर्ष भइसकेको छ, तर अहिलेसम्म परियोजना पूर्ण रूपमा सम्पन्न भएको छैन। कहिले जग्गा अधिग्रहण गर्न कठिनाई हुने त कहिले मुआब्जा विवादले परियोजनामा ढिलाइ भएको बहाना देखाइँदा राज्यको अर्बौं बजेट बागमतीमा पानी बगे जसरी नै खेर गएको छ। सुन्दरी जलदेखि चोबारसम्मको बागमती किनारको अधिकांश ठाउँमा सडक बनिसकेको छ। बागमती करिडोर निर्माणको जिम्मेवारी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पाएको छ, तर सिनामङ्गल र थापाथलीको पुल मुनिका सुकुम्बासी बस्तीका कारण करिडोरले पूर्णता पाउन सकेको छैन। सिनामङ्गल र थापाथली क्षेत्रमा करिब 71 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने, तर सुकुम्बासी बस्ती व्यवस्थापन नभएकाले करिडोर विस्तारमा अवरोध भएको हो। नाम अधिकार सम्पन्न भए पनि गठित ऐनबाट चल्नुपर्ने भएकाले बाधा अडचन फुकाउन नसक्दा कामको गति सुस्त भएको हो। सुकुम्बासीको बसोबास छ, जसले नदीको सौन्दर्यता कोरिडोर निर्माणको लागि चाहिँ असर गरिरहेको अवस्था छ। सिनामङ्गल क्षेत्रको बागमती नदीमा पर्खाल लगाउने काम हुँदैछ। नदी अतिक्रमण गरेर बनाइएका 4 कोठे घर 2 कोठे भएका छन्, तर वर्षौंदेखि नदी किनारामा बस्दै आएका सुकुम्बासी भने अन्यत्र जान तयार छैनन्। हामी बाँच्न पाउने, बास पाउने सम्मको हामीलाई ठाउँ मिलाएर हामीलाई गरिदियोस्। हरेक सरकारले सुकुम्बासीको व्यवस्थापन गर्ने नारा लगाउँदै आएका छन्। समय समयमा आयोग पनि बन्ने गरेका छन्, तर सुकुम्बासी व्यवस्थापन कसरी गर्ने भन्ने ठोस योजना सरकारसँग छैन। न त वर्षौंदेखि अरबौं लगानी भएर अलपत्र परेका परियोजना सम्पन्न गर्ने रणनीति नै छ। उहाँहरू अव्यवस्थित बसोबासवासी हो र उहाँहरूले जबरजस्ती नदी किनारा अतिक्रमण गरेर बस्नु भएको छ। राज्यको कानुनलाई इन्फोर्समेन्ट गर्ने दायित्व सरकारको हुन्छ। त्यसो गर्दा उहाँहरूको विकल्प दिने काम पनि सरकारको नै हुन्छ। त्यसकारण सरकारले विकल्पसहितका केही कामहरू गर्न आवश्यक छ।
बागमती सरसफाई, ब्युटिफिकेसन, ढल व्यवस्थापन तथा करिडोर निर्माणमा अहिलेसम्म 14 अर्ब रुपैयाँ खर्च भइसकेको छ। विडम्बना, कुन शीर्षकमा कति खर्च भयो भन्ने विवरण सम्बन्धित निकायसँग छैन। 14 अर्ब खर्चिसक्दा पनि परियोजनाको कति प्रतिशत काम सकियो भन्ने पनि यकिन छैन, जसको परिणाम प्रत्येक वर्ष बागमती सभ्यता एकीकृत विकास समिति मार्फत हुने विकास निर्माणका कामका लागि छुट्याइने बजेट साँच्चै नै बागमतीमा बग्ने फोहोर जसरी नै बगिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र गोविन्द खत्रीका साथ सृजना बास्तोला, काठमाडौँ। नेपाल बार एसोसिएसनले मानवाधिकार सम्बन्धी राष्ट्रिय सम्मेलन गर्दै 16 बुँदे घोषणापत्र जारी गरेको छ। बारको मानवाधिकार तथा जनसरोकार समितिले अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा जारी गरेको घोषणापत्रमा अदालतभित्र देखिएको भ्रष्टाचार लगायतका विकृति तत्काल अन्त्य र सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको प्रतिवेदन अक्षरशः पालना गर्नुपर्नेमा जोड दिएको छ। यस्तै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बहिर्गमन सुधारको प्रस्थान बिन्दु भए पनि अभियान त्यसपछि समेत राख्ने भनिएको छ। कानुन व्यवसायीको आन्दोलनमा दमन भइरहेको भन्दै बारले सर्वोच्चमा लागू गरिएको पेशी प्रणाली तल्ला अदालतमा पनि तत्काल कार्यान्वयन गर्नुपर्ने माग गरेको छ। 7 दशकभन्दा लामो इतिहास बनाइसकेको नेपाली कङ्ग्रेसले यसपटकको महाधिवेशनमा रूपान्तरणको नारा दिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी महाधिवेशनमा वर्षौं राजनीति गर्दै आएका नेता भोट माग्न व्यस्त हुँदा पहिलो पटक प्रतिनिधि भएर आएका युवाको उपस्थिति त्योभन्दा रोचक देखियो। कोही नारा लगाउँदैछन् त कतै बाजागाजा सहितका नाचगान, सबै आफू नजिकका नेतालाई भोट माग्न व्यस्त देखिएका। भ्रिकुटी मण्डपको मूल गेट नजिकै भने परम्परागत गहनामा सजिएकी 20 वर्षीय विपना मगर र उनका साथीहरू एकै लहरमा छन्। बीपी कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई लगायतका नेताको फोटो अङ्कित ब्यानर लिएर 17 वर्षीय रश्मिता मगर पनि छेउमै छिन्। रामेछापदेखि काठमाडौँ आएका विपना र रश्मिता दुवै पार्टीको महाधिवेशनमा सहभागी भएको यो पहिलो पटक हो। ठुलोमा चाहिँ हिँडेको छैन म पहिला चाहिँ, अहिले चाहिँ एकदमै धेरै रमाइलो लागिरहेछ, खुसी लागेको छ यसरी उपस्थित हुन पाउँदाखेरि। दुःख पीडा परेकाहरूलाई सहयोग गर्ने खालको एकदमै त्यस्तो हुनुपर्ने छ भन्ने मलाई लाग्छ। हाम्रो देश बनाउँछु भन्ने मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ होइन, उनीहरूले राम्रो काम गर्छ भने उनीहरूलाई हामीले सहयोग दिनुपर्छ, साथ दिनुपर्छ, त्यसैले आएको। कुन नेताले जित्लान् भन्ने उत्सुकताका सहित 3 किशोर पनि महाधिवेशन स्थलमै देखिए। 19 वर्षीय कृष्ण विक नेपाली कङ्ग्रेसमा वर्षौंदेखि राजनीति गर्ने नेतालाई मत हाल्ने अधिकार बोकेर बझाङबाट आएका छन्। उनलाई पर्साबाट आएका इमामुल हकले साथ दिइरहेका छन्। उमेरले 30 नपुगेका पदम भट्टराई पनि देशको सबैभन्दा पुरानो पार्टीको नेतृत्व चयन गर्न पहिलो पटक मताधिकार बोकेर गुल्मीबाट आएका हुन्। विशेष प्रसाद कोइरालाले भन्नुभएको थियो नि, हरेक नेपालीका घरमा 2 हल गोरु होस् होइन, हरेक नेपालीले सुखसँग खान सकुन्, हरेक नेपालीका घरमा घाँस बाँस कबासको चाहिँ व्यवस्था होस् भनेर उहाँले जुन परिकल्पना गर्नुभएको थियो, त्यो परिकल्पना गरेको समाजवादमूलक राष्ट्र निर्माण होस्। म चाहिँ यहाँ पहिलो पटक आएको, अनि यस्तो ठुलो मासमा आएर यति चासो देखे मान्छेहरूमा राम्रै लाग्यो। यस्तै सबै मिलेर हाम्रो देश अगाडि बढाउनु पर्यो। आउँदो 5 वर्षको काङ्ग्रेसको भविष्य निर्धारण गर्ने नेतृत्व चयन गर्ने प्रक्रियामा सहभागी हुँदा आफू एकदमै हर्षित महसुस गरेको छु। सोलुबाट महाधिवेशन प्रतिनिधि जितेर आएकी 21 वर्षीय पूजा फुयाल, 26 वर्षीय फुर्कीमा शेर्पा र 30 वर्षभन्दा कम उमेरकी गीता गुरुङ पनि पहिलो पटक केन्द्रमा नेता छनौट गर्ने अधिकार बोकेर कङ्ग्रेसलाई रूपान्तरण गर्ने अभियानसहित आएका प्रतिनिधिहरू हुन्। हामी थोरै मात्रामा छौँ, तर पनि हामी चाहिँ अब नेपाली कङ्ग्रेसलाई चाहिँ युवाले नेतृत्व गर्नुपर्छ, युवाले नेतृत्व गर्दै अब अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ अब प्रतिनिधित्व गर्नको लागि महाधिवेशन प्रतिनिधि बन्यो। आजबाट सुरु भएको 14औं महाधिवेशनमा जतिजना पनि उम्मेदवार हुनुहुन्छ सकेसम्म युवा उम्मेदवारलाई चुनुन्। म आफै पनि चाहिँ त्यो युवा उम्मेदवारहरूलाई चुन्नेमा म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। उम्मेदवार भएर मैदानमा जाँदै गर्दा एउटा युवाको नारा लिएर जाँदै गर्दा अब एकदमै उत्साहित हुनुभयो, अग्रज नेताहरू एकदमै उत्साहित भएर ल अब युवाहरूमा नै तपाईँहरूमा नै छ आशा भरोसा, तपाईँहरू जानुहोस् अगाडि बढ्नुहोस् भनेर मलाई चाहिँ उहाँहरूले मत दिनुभयो। 7 दशकभन्दा लामो इतिहास बोकेको नेपाली
नेपाली कङ्ग्रेसमा जसरी नयाँ पुस्ताले उत्साहका साथ सहभागी जनाएका छन् उनीहरू त्यसै गरी आफ्नो नेतृत्व छान्न पनि हतारिएका छन्। तर नयाँ आउने नेतृत्वले ती नयाँ पुस्ताको मनोभावलाई सम्बोधन गर्न सक्छ कि सक्दैन त्यो नेपाली कङ्ग्रेसका लागि परीक्षाको विषय बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमाला, काठमाडौँ। अर्थ र विकास प्रायोजक बर्जर वेदकोट लङ लाइफ, घाम पानी छेक्छ 10 वर्ष टिक्छ। व्यापारिक क्षेत्रका सार्वजनिक संस्थान मात्र होइन, सेवातर्फमा संस्थानको कार्य सम्पादन पनि कमजोर देखिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको बजेट अझै पास नहुँदा पोखरा, भैरवा र अन्य विमानस्थल मर्मतको काम सुस्त छ। सङ्कटमा संस्थान अङ्क 5 मा सहकर्मी सुमन पन्थले नागरिक उड्डयन प्राधिकरणले गर्न नसकेका कामका बारेमा चिरफार गरेका छन्। निजी क्षेत्रका 7 हवाई सेवा प्रदायक संस्था सम्मिलित संस्थाले गरेको अध्ययनले 3 वर्षको अवधिमा नेपालमा जङ्गली जनावर र चराबाट 200 पटक हवाई जोखिम महसुस भएको रिपोर्ट सार्वजनिक भएको छ। गत कार्तिक 16 गते नेपालगञ्जबाट हुम्लाको सिमीकोट उड्ने क्रममा सीता एयरको डोर्नियर विमानमा 3 वटा बँदेल ठोकिए। यस्ता घटनाबाट सेवा प्रदायकले ठूलो क्षति बेहोरिरहे पनि नागरिक उड्डयन प्राधिकरणले गम्भीर रूपमा लिएको देखिँदैन। विमानस्थलमा चरा र जङ्गली जनावर आवत जावत न्यूनीकरण गर्न 30 वर्षदेखि गरिएका प्रयास प्रभावकारी भएका छैनन्। त्यसलाई नियन्त्रण गर्नु पर्यो नि। सबै कर्मचारी त आफ्नो काममा गर्नु पर्यो, राजनीतिले लाग्नु भएन नि। अब सिभिल एभिएसनको अब कुनै सेफ्टी स्ट्यान्डर्डको कुरा गर्यो भने यतातिर कुन चाहिँ नि ग्रुपको कर्मचारी कुन चाहिँले चित्त बुझ्दैन, उसले चाहिँ नि अब माथिल्लो उसलाई चाहिँ नि विरोध गर्ने, त्यस्तो अनुशासनहीनता गर्ने हो भने त चल्दैन नि। त्यसरी ओभरअल अनुशासन डिसिप्लिन त रेस्टोर गर्नै पर्छ। प्राधिकरणलाई देशभित्रका 54 वटा विमानस्थल हेर्ने जिम्मेवारी छ, तर धेरैजसो विमानस्थल जीर्ण बनेका छन्। हवाई सेवालाई थप सुरक्षित बनाउन प्राधिकरणले ठोस काम गर्न सकेको छैन। आइकाओले नेपाललाई हवाई क्षेत्रको जोखिमपूर्ण सूचीमा राखेकै आधारमा युरोपियन युनियनले सन् 2013 मा कालो सूचीमा राख्यो। आइकाओको जोखिम सूचीबाट नेपाल हटे पनि EUको सूचीबाट हटाउन सकिएको छैन। प्राधिकरणलाई सेवा प्रदायक र नियमनकारी निकायका रूपमा छुट्याउने 7 वर्षदेखिको कसरत अझै जारी छ। त्यति मात्र होइन, राष्ट्रिय गौरवको भैरवा र पोखरा विमानस्थलको निर्माणमा भएको ढिलाइले प्राधिकरणमाथि प्रश्न उठिरहेको छ। 30 वर्षदेखि निर्माणको चर्चा चलेको निजगढ विमानस्थल पनि कुन मोडालिटीमा बनाउने भनेर प्राधिकरणले भरपर्दो विकल्प सरकारलाई दिन सकेको छैन। चोरझारीमा बन्ने विमानस्थल वा डोटीमा बन्ने विमानस्थल होइन। 4 खरब आजको डेटमा 4 खरब झन्डै खर्च हुने प्रोजेक्ट भएकोले केनले कुनै पनि हालतमा त्यो डिसिजन गर्न सक्दैन। दोस्रो कुरा, कुन मोडलमा जाने भनेर नेपाल सरकारले निर्णय गर्नुपर्ने हुन्छ। नेपाललाई हवाई सेवा मार्फत विश्वभर जोड्ने नागरिक उड्डयन प्राधिकरणभित्र नेतृत्वका लागि हुने फोहोरी खेलले पनि संस्थाको क्षमता विकासमा बाधा पुग्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्माण सकिएको 5 महिनासम्म पनि सुक्खा बन्दरगाह किन सञ्चालन नगरिएको होला? ए, समन्वयको अभाव, बी, सरकारी व्यवस्था, र सी, आवश्यकता नदेखेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, समन्वयको अभावमा 21%, बी, सरकारी व्यवस्थामा 68% र सी, आवश्यकता नदेखेरमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। नागरिक उड्डयन प्राधिकरणले विमानस्थलहरूको स्तरोन्नति गर्न किन व्यवस्था गरेको होला? ए, इच्छा शक्तिको अभाव, बी, प्राधिकरणको बजेट पास नभएर, र सी, राजनीति हावी भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। उपाधि दावेदार मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक A डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। आज भएको खेलमा फ्रेन्च क्लबलाई 2-0 गोलले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कृतिमानी 8 पटकको च्याम्पियन मनाङका लागि विदेशी खेलाडी ओलाओले हफिज र दिनेश राज वंशीले गोल गरेका हुन्। 41औं मिनेटमा अञ्जनको पासलाई सदुपयोग गर्दै ओलाओले हेडर मार्फत गोलको खाता खोले। मनाङले 73औं मिनेटमा फ्री किकको अवसर पाएको थियो। पुजन उपरकोटीले गरेको फ्री किक प्रहारलाई दिनेशले हेडर मार्फत सुन्दर गोल गरेपछि मनाङ खेलमा 2-0 को जित हात पार्न सफल भयो। जितपछि मनाङ लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मनाङले 4 खेलसम्म अपराजित यात्रा कायम राख्दै 10 अङ्क बनाएको हो।
फ्रेन्चको भने लिगमा यो दोस्रो हार हो। फ्रेन्चले यसअघिका खेलमा 2 बराबरीको नतिजा निकाल्दा 1मा पराजय बिहोरेको थियो। यस्तै लिगको दोस्रो खेलमा त्रिभुवन आर्मी फुटबल क्लबले च्यासल युथ क्लबलाई 2-0 गोलले हराएको छ। लगातार दोस्रो जित हात पारेको आर्मी तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पहिलो हाफमा आर्मीले जज प्रिन्स कार्की र जगजित श्रेष्ठको गोलमा 2-0 को अग्रता बनाएको थियो। खेलको 19औं मिनेटमा सन्तोष तामाको सहयोगमा टङ्क बस्नेतले दिएको क्रसमा जज प्रिन्सले गोल गरेका हुन्। 36औं मिनेटमा जगजित श्रेष्ठले गोल गर्दै अग्रतालाई दोब्बर बनाएका थिए। गोल रक्षक अर्पण कार्कीले नियन्त्रणमा लिन नसकेको बलमा गौतम श्रेष्ठले मिलाइदिएको पासमा जगजितले गोल गरेका हुन्। जज प्रिन्स र जगजित श्रेष्ठ दुवै खेलाडीको जारी सिजनको यो पहिलो गोल हो। यो जितपछि आर्मी लिगको अङ्क तालिकामा दोस्रो स्थानमा उक्लेको छ। उसले 4 खेलबाट 8 अङ्क बनाएको छ। यता 4 खेलबाट 4 अङ्क जोडेको च्यासल तालिकाको 9औं स्थानमा झरेको छ। लिगमा भोलि दिउँसो 1 बजे साधुबाटो युथ क्लब र न्युरो टिम एनआरटी भिड्दैछन्। साँझ पाउने 5 बजे साबिक विजेता मसिन्द्र र हिमालय शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।